सब्सक्राइब हैन 1 मिलियन लाइकको टार्गेट ल 1 मिलियन के खरब 10 भन यार 100 लाइकको टार्गेट छ आज चाहिँ हैन ल भाइले नि गर्छ है कता ए आउट गोल हेलो गाइज गुड मर्निङ न्यू ब्लग न्यू डे न्यू ब्लग है आज त होली सबैलाई ह्याप्पी होली है अनि हामी चाहिँ अब बिहानसम्म त केही चलपल छैन अब टक्क अब होली मनाउनु पर्यो एक्चुअली आई डोन्ट लाइक होली बिकज अफ त्यो नजाने कलर होइन अनि वाटर पानी यत्रो लोलाएर टाउको कहाँ कहाँ हान्छ कि त्यो मन पर्दैन थियो तर ब्लग गर्नलाई त जानै पर्यो होइन जस अब टक्क लाएर होली खेल्ने छु लेट्स सेलिब्रेसन होली विथ मी ओके गाइज होली होली ए यो सरेर यहाँले कस्टमर मेरो गाडी किनेर बहिनी मेरो बात केटीको त्योबाट महँगो हो मलाई मन पर्छ यो नानी नानी भने कहाँ जान्छ म खेल्ने होइन यतिकै जाने हेर्नु जाने होइन हेलो गाइज कम्पिटिसनको चस्मा लाएर हिँडिरहेको छु टाउको लाएर चस्मा लाएर लिएर आउँछ अनि कसले लाउँछ नि त्यो गाइज यहाँ नाच्न नाच्न आउनु डेन्जर भोलि पो राख्छु भिडियो यार अहिले के गर्नु होइन यहाँ डान्स चस्मा ल्याएर डन भनेर हो आज होली रे होइन गाइज केही भाइब चाहिँ छैन होइन मान्छे छैन यार भाइब त अलिअलि छ होइन केही पनि छैन कि चलपल छैन होइन मेबी अब होलीलाई नै लकडाउन लगायो हुनसक्छ तर होलीलाई एकछिन पर्खिन्छु होइन आयो भने अलिअलि खेलौँला रमाइलो गर्नुलाई अलिअलि बिताखौँला होइन भाइ त्यो अब अघि नगएको ठाउँमा डान्स गर्न जाने होइन एकछिन डान्स हाम्रो डान्स कता हुन्छ नि फेरि अब डान्स थाने हो खै के मैले नि के गर्नु पर्यो त्यो त हाम्रो पहिला दुध आउने ठाउँ थुन आउने थियो के अरे त्यसो बाजे गाईको यस्तो जम गर्दै हाल्छ गाईलाई होली लगाएर हेर्नु दिस इज नट होली गाइज दिस इज यहाँ बजारहरू छन् है अहिले त्यता खाने पानी ताने भएर उ गरेर रहेछ त्यहाँ पानी थाप्यो हो ओके दादा हाम्रो दादा के भन्छौ नि यार होली कस्तो लागिरहेको छ के भन्ने कस्तो लागिरहेको छ एकदम राम्रो लागिरहेको छ होइन ल एक्सपिस के नाम चाहिँ थाहा भएन के बोले भाइ के बोले के नाम चाहिँ थाहा भएन होइन ल सब्सक्राइब हानिदिनु न भयो कस्तो एक्साइटेड भयो होला कस्तो भइरहेको छ भोलि भाइको खै त नि मुखभरि आमा यसको मुख त डेन्जर भयो खै त भाइले बाल्टी नै समाउनु सकेन ल खानेको कसो अहिलेको बच्चाहरूले लोला हान्नु आउँदैन यार गाई भुइँमा के गाई टक्क होइन प्ल्याट बजाउँछ ढाडमा होइन अन्त नबजाए पनि हाम्रो गाई
ल मा कष्ट ले अर्को ए तपाईँ बुढो भएर नि बुढो ल छिटो ए ल बाबु एउटा ले ओइ ल मा ल कोही त नि हेडसट डाउन पर्यो ल ए भएन के हाल्यो ए के हो यो म यहाँ लाग्यो के भन्ने अरु पुरै मिलेन यार ए भाइ भएन ल कार आयो कार चुमा पुरी गाय त हस्ते भयो त गाय म हान्छु भने यत्रो छ लिउँ त्यहाँ म हान्छु भने दिन्छ म हान्छु क्या हेर म हान्छु ल माथि आयो ल भाइ हान ल पसललाई पुग्यो म तपाईको फर्स्ट भ्युअर हो धेरै जस्तो हो ल थ्याङ्क यू अरे ए दस भन 100 लाइकको टार्गेट छ आज चाहिँ हैन ल भाइले नि गर्छ है कति जानु भइसक्यो है कति जानु भयो लाइक 10 जानु भइसक्यो ल हेलो गाई लगाइदियो त्यसलाई लगाइदिएन अलिअलि आफैले मलाई लगायो मलाई पहिला ह्याप्पी होली अलिअलि टिका लाउ टिका यहाँ टिका लाउ भने क्या हैन साइडमै मलाई हल्का मात्र लाउनु मलाई त्यो दुईटा ठ्याक्कै सानो हो अर्को नि भयो त्यसो गर्नु धेरै उल्ला हुँदैन हामीले लाइक के को लाउने मेरो हालत चाहिँ यस्तो भइसकेको छ बाबु तिमीलाई नलाउने दाइ यो दाइलाई ल्याइदिनु के भ्लगरलाई होलीको बेलामा कस्तो बाटो कस्तो राम्रो गरेर लगाएको थियो बाबुले लगाइदियो कलर छिटाइदियो यार दिदीहरु आएर आजदेखि भाइरल लै न यस्तो ह्यान्डसमलाई मान्छेले कस्तो बनाइदियो यार बाई बाई ल इन्जोय इन्जोय ल इन्जोय रमाइलो गर ह्यान्डसम गर्नु हुने हो पर्न लाग्छ नि भाइ ह्याप्पी होली कसको चोर ह्याप्पी होली साथीहरू ए रेडी 1 2 3 भन न रेडी 1 2 3 ए भएन के पो 1 2 4 ए जाम न 1 2 3 गुडी गुरुङको ल म भन्छु अब त सासै दिन्छ रेडी 1 2 3 गो
चल फेरि बिचमा हाल्नु न बिचमा चिप्लिँदैन माछा त अब चिप्लियो दुख्यो म त कस्तो लेट जान्छ यार ल बत्तीकै गाउँ त नाम भाइ गाडीहरू आउनु सक्नुहुन्छ टक्क यहाँ फुटसल छ यहाँ फर्पिङको कमल पोखरी साइडमा साथीहरू बाइसको रमाइलो गर्नु होला टक्क लाएर विवेक के पढाएन र ए उयो लाग्छ तपाईँलाई आयो भने गरेर हाल्ने मलाई हान्ने अन्य सुटे Our keeper. You taking to this one? हेलो गाइज होइन हुन्छ यो पार्टी हुन्छ होइन एकछिनमा होइन यो हाम्रो डिजे रुम पार्टी रुम ल हाम्रो पार्टी सबैजना भोलि लगाइरहेको छ गाइज त्यो गाइज आज के गर्यो थाहा भएन होइन हो आज फुटसल खेल्यो डान्स गरियो है सरी सरी अहिले गोरा है आजको लागि यति है रमाइलो गर्नु पाएन एक्सपेक्ट गरे जस्तो भोलि गएन हाम्रो त्यही हो
होइन अब भोलिको ब्लगमा भेटौँला बाई बाई हाम्रो न्यारिसन टिचर है अनि यहाँ स्टुडेन्ट है सिकाउनु मलाई म्याजिक देखाउनु गइरहेको छ